जाऊ दुध खाऊ जाऊ ओ दही खाऊ जाऊ मम्मी दही खाँदैछ जाऊ दही दिएको अनि गरम भइरहेको बच्चालाई दही दिएको कि बिचरा गरम भएछ ज्यादा दही खाइन अलिकति ठन्डा हुन्छ कि यिनीहरूलाई पनि बिचरा माथि बिहान माथि छतमा गएको थियो अनि कति 1 बजे होला बल्ल तल यहाँ आएछ माथि गएको थियो छत माथि गएको थियो बोलाउँदा पनि नआएको के आइज भन्दा बल्ल बच्चाहरू त बल्ल आएको अघि दही भात हालिदिएको थियो यति खायो त्यो अहिले दही मात्रै दिएको क्या खाएछ दही मात्रै त खाएछ बिचरा ए डल्लो बिचरा